Hello everyone, let's start the topic for today. सपोज गर्नुहोस् कि तपाईहरु एउटा वेइङ मेसिन अथवा ग्राउन्डमा यतिकै उभिरहनु भएको छ। यो ग्राउन्ड छ र यो ग्राउन्डमा यु आर स्ट्यान्डिङ। जब तपाई यो ग्राउन्डमा स्ट्यान्ड गर्नुहुन्छ, your weight is acting downwards. One of the force, that is weight, is acting downwards. र तपाईले यो ग्राउन्डले एउटा फोर्स एक्सर्ट गर्छ इन द अपोजिट डाइरेक्सन, अपवर्ड डाइरेक्सन। त्यसलाई हामी के भन्छौं? नर्मल फोर्स भन्छौं। आर तब रिएक्सन पनि भन्ने गरिन्छ अफ द ग्राउन्ड। यो दुईटा फोर्सले एकअर्कालाई ब्यालेन्स गरिरहेको हुन्छ। डाउनवर्ड फोर्स इज इक्वल टु द अपवर्ड फोर्स बट दे आर इन अपोजिट डाइरेक्सन। ओके, र हामी यो केसमा आर इक्वल्स टु डब्ल्यू लेख्न सक्छौं है। अब कन्सिडर गर्नुस् यु आर इन अ वेइङ मेसिन। एउटा फ्लोरमा वेइङ मेसिन राखेको छ र त्यो वेइङ मेसिनमा यु आर स्ट्यान्डिङ। यो केसमा पनि यदि यो फ्लोरमा राखेको रेस्टमा भएको रेस्टमा भएको फ्लोरमा है, कुनै एउटा फ्लोरमा चाहिँ तपाईले यो वेइङ मेसिन राख्नु भएको छ। सपोज तपाईको घरमै भएको वेइङ मेसिन अथवा तपाईले कहीँ गएर आफ्नो वेट चेक गर्नका लागि जुन मेसिन युज गर्नुहुन्छ त्यो सोच्नुहोस् र तपाई त्यहाँ उभिएको सोच्नुहोस्। तपाईको वेट जति छ त्यो वेइङ मेसिनले त्यति नै रिएक्सन दिन्छ। That is normal force is equals to W. अब कन्सिडर गर्नुहोस् तपाई एउटा कुनै एलिभेटरमा हुनुहुन्छ and there is a weighing machine. त्यहाँ वेइङ मेसिनको बन्दोबस्त मिलाइएको छ र अब तपाई त्यसमा स्ट्यान्ड गर्नुहुन्छ। यदि यो एलिभेटर अथवा यो लिफ्ट चाहिँ रेस्टमा रहेछ भने पक्कै पनि तपाईको वेट र नर्मल रिएक्सन अफ द फ्लोर भन्नुस् अथवा एलिभेटर भन्नुस्, एलिभेटरमा बस्नु भएको छ भने तपाईले कति फ्लोरले कति नर्मल रिएक्सन दिँदो रहेछ भन्ने कुरा थाहा हुन्छ, किनभने एलिभेटरले पनि त्यति नै नर्मल रिएक्सन तपाईमा एक्सर्ट गर्छ। सो यो केसमा पनि आर इक्वल्स टु डब्ल्यू अथवा आर इक्वल्स टु एमजी नै भयो। यहाँ आर भन्नाले हामी प्रिसाइजली के बुझौं भन्दा तपाईलाई वेइङ मेसिनले एक्सर्ट गरेको फोर्स। ओके, सो दैट अपियर्स अन द वेइङ मेसिन, द फोर्स or the weight that appears in the weighing machine। त्यसरी बुझौं। सो के जुनसुकै कन्डिसनमा पनि लिफ्ट जस्तोसुकै अवस्थामा हुँदाखेरि पनि तपाईलाई लिफ्टमा भएको वेइङ मेसिनले अथवा फ्लोरले उति नै रिएक्सन एक्सर्ट गर्छ त कि जतिखेर आर इक्वल्स टु एमजी नै हुन्छ त है। आज हामी त्यही विषयमा छलफल गर्ने छौं। ओके, सो लेट मी इरेज दिस एट फर्स्ट। लिफ्टको एउटा राम्रो चित्र बनाउन कोसिस गर्छु। त्यसमा वेइङ मेसिन छ र त्यसमा तपाई हुनुहुन्छ। अब यो लिफ्टको डिफरेन्ट स्टेट अफ मोसन्स हेरौं, यानी कि फरक सिचुएसन्समा वेइङ मेसिनले कति रिडिङ देखाउँदो रहेछ त्यो हेरौं। वेइङ मेसिनमा देखिएको वेटलाई हामी अपारेन्ट वेट पनि भन्छौं, किनभने वाट अपियर्स अन द वेइङ मेसिन। र तपाईको जुन वेट छ है एमजी अथवा डब्ल्यू, त्यो चाहिँ हाम्रो एक्चुअल वेट हो। सो लेट्स सी डिफरेन्ट सिचुएसन्समा के हुँदो रहेछ लिफ्टको। कन्सिडर गर्नुस् फर्स्ट केसमा लिफ्ट एट रेस्ट। लिफ्ट रेस्टमा भएको बेलामा के हुन्छ? एउटा भेलोसिटी अफ द लिफ्ट 0, सो इज द एक्सेलरेसन है। एक्सेलरेसन पनि 0 छ, भेलोसिटी पनि 0 छ, त्यही भएर रिजल्टेन्ट फोर्स कतितिर लागेको छैन। ओके, र यहाँ लागेको छ फ्री बडी डायग्राम हेर्दाखेरि हामी के थाहा पाउँछौं भन्दा यहाँ तलतिर के लागेको छ? वेट एमजी लागेको छ र माथि के लागेको छ? रिएक्सन आर लागेको छ। यसलाई म यहाँ प्रष्ट अझ यता बनाउँछु। आर र एमजी लागेको छ। देयर इज नो एक्सेलरेसन अर द भेलोसिटी अफ द लिफ्ट। सो यो अवस्थामा के भयो? आर र एमजी बराबर भयो। सो लिफ्ट रेस्ट भएको अवस्थामा चाहिँ apparent weight is equal to the real weight or the actual weight. So case 2 हेरौं।
केस 2 मा के कन्सिडर गरौँ भन्दा लिफ्ट चाहिँ अपवर्ड अथवा डाउनवर्डतिर कुनै एक डाइरेक्सनमा युनिफर्म स्पिडले मुभ गरिरहेको छ। सो स्पिड युनिफर्म छ। वाट अबाउट द एक्सेलरेसन? एक्सेलरेसन भनेको के हो? रेट अफ चेन्ज अफ भेलोसिटी, एन्ड भेलोसिटी चेन्ज भएको छैन भने एक्सेलरेसन इज अभियसली 0। ओके, एक्सेलरेसन 0 छ, नेट फोर्स कतैतिर लागेको छैन, सो आर इक्वल्स टु एमजी, द ब्यालेन्स इज अदर है। कुनै एक तर्फ एक्सेलरेसन लागेको छैन भने दुईटै इक्वलेन्ट अफ फोर्सेसहरू के हुन्छन्? बराबर हुने भए। माथि लागेको फोर्स र तल लागेको फोर्स बराबर हुने भए, बिकज देयर इज नो एक्सेलरेसन। सो यो केसमा पनि अपरेन्ट वेट इज इक्वल टु योर एक्चुअल वेट। नाउ लेट्स मुभ टु अनदर केस। लिफ्ट इज एक्सेलरेटिङ अपवर्ड। थर्ड केसमा लिफ्ट accelerating upward. Okay, लिफ्ट अपवर्ड डिरेक्सनमा एक्सेलरेट हुँदाखेरि भनेपछि हामी यो एरो पनि दियौँ, लिफ्ट इज एक्सेलरेटिङ अपवर्ड। अपवर्ड डिरेक्सनमा लिफ्ट एक्सेलरेट भइरहेको छ भने नेट अथवा रिजल्टेन्ट फोर्स कतातिर लागिरहेको छ? माथितिर लागिरहेको छ। हामीले योभन्दा अगाडिको न्युमेरिकल्समा पनि रिजल्टेन्ट फोर्सको बारेमा कुरा गरेका थियौँ र हामीले इक्वेसन अफ मोसन सजिलो लेख्न सिकिसकेका छौँ। सो अब के गरौँ भन्दा यो केसमा हाम्रो रिजल्टेन्ट फोर्स एफ माथितिर लागेको छ, सो आर माइनस एमजी हाम्रो के भयो? रिजल्टेन्ट फोर्स भयो है। र हामीलाई थाहा छ यदि यो पर्सनको मास चाहिँ एम रहेछ भने एफ इक्वल्स टु कति हुने भयो? एमए। सो आर माइनस एमजी लेख्न सकिने भयो र आर कति हुने भयो? एमए प्लस एमजी। सो यो पर्सनको के थियो? रियल वेट थियो, तर यसमा यो पनि थपियो, यति फोर्स थपियो। अब मेसिनले जुन रिडिङ देखाउँछ त्यो चाहिँ एमजी नभएर एमजी प्लस एमए देखाउँछ। सो के त्यो एक्चुअल वेटसँग बराबर छ? छैन। सो मेसिनले अथवा वेइङ मेसिनले चाहिँ उसको मान्छेको रियल वेटभन्दा अथवा मान्छेको वेटभन्दा बढी फोर्स लगाइरहेको रहेछ। केमा? मान्छेमा, त्यो पर्सनमा चाहिँ अथवा तपाईमा। तपाईँ यदि त्यहाँ हुनुहुन्थ्यो भने इमेजिन गरौँ तपाईमा चाहिँ तपाईको वेटभन्दा बढी फोर्स लागिरहेको छ ड्यू टु द लिफ्ट। ओके, सो व्हेन द लिफ्ट इज एक्सेलरेटिङ अपवर्ड, अपरेन्ट वेट इज ग्रेटर देन द एक्चुअल वेट। ओके, सो यो अहिलेको दुईवटा केस भन्दा यो फरक केस भयो, सो यो तपाईँले सम्झिनुपर्छ। अब हामी अर्को केसमा जाउँ, जतिखेर लिफ्ट चाहिँ एक्सेलरेट डाउनवर्ड गरिरहेको थियो। कन्सिडर द्याट लिफ्ट इज एक्सेलरेटिङ डाउनवर्ड। ओके, सो डाउनवर्ड एक्सेलरेसन छ, सो एक्सेलरेसन भेक्टरलाई पनि डाउनवर्ड डिरेक्सनमा पोइन्ट आउट गरौँ। एक्सेलरेसन इज एक्टिङ डाउनवर्ड्स है। अब फोर्स कतातिर? नेट फोर्स अथवा रिजल्टेन्ट फोर्स कतातिर लाग्यो? तलतिर लाग्यो, किनभने लिफ्ट कता गइरहेछ? तलतिर गइरहेछ। सो एफ इक्वल्स टु एमजी माइनस आर। एफ के हो? एमए। अरू हामीसँग त्यही छँदैछ र आर कति हुने भयो? एमजी माइनस एमए। यो रियल वेट थियो, रियल वेटमा यति फोर्स घट्यो, रियल जति एमजी भनेको रियल वेट थियो त्यसमा एमए घट्यो। सो जुन अपरेन्ट वेट छ त्यो चाहिँ इज लेस देन दी एक्चुअल वेट। सो अपरेन्ट वेट इन दिस केस इज लेस देन दी एक्चुअल वेट। सो लेट्स मुभ टु द नेक्स्ट केस। त्योभन्दा अगाडि एउटा कुरा के बुझ्नु पर्यो भन्दा मैले यहाँ बारम्बार वेइङ मेसिनले चाहिँ यति फोर्स एक्जर्ट गरिरहेको छ, तपाईँमा नर्मल फोर्स यति एक्जर्ट गरिरहेछ भनेर भनिरहेको छु। यदि फ्लोरले यति फोर्स एक्जर्ट गरिरहेको छ भन्नु र वेइङ मेसिनले यति फोर्स एक्जर्ट गरिरहेको छ भन्नु एउटै हो। वेइङ मेसिनले बस के गरेको छ? यहाँ मेजर गरेको छ कति फोर्स तपाईँलाई फ्लोरले एक्जर्ट गरेको रहेछ भनेर वेइङ मेसिनले के गरेको छ? मेजर गरेको छ। सो यु क्यान से बोथ स्टेटमेन्ट, द फोर्स एक्जर्टेड बाई दि वेइङ मेसिन अन यु पनि भन्न सक्नुभयो, अथवा द फोर्स एक्जर्टेड अर द रियाक्सन अफ द फ्लोर अन यु। यो दुइटै भन्दा बोथ अफ द स्टेटमेन्ट इज एब्सोल्युटली ट्रु है त, यसमा नझुकिनु होला। सो अर्को केसमा हामी के हेर्दैछौँ भन्दा लिफ्ट चाहिँ फ्री फलमा भएको अवस्थामा, लिफ्ट इज इन फ्री फल। ओके, लिफ्ट फ्री फलमा भएको अवस्थामा के हुन्छ त त्यो हेरौँ। फ्री फल भनेको के हो त? लिफ्टको एक्सेलरेसन इज इक्वल टु द एक्सेलरेसन ड्यू टु
gravity, that is A equals to G. So हामीसँग इक्वेसन अफ मोसन के छ, F equals to mg minus r, किनभने लिफ्ट तलतिर आइरहेछ. सो MA को ठाउँमा मैले के लेख्नु पर्यो, mg लेख्नु पर्यो. सो mg र mg क्यान्सल आउट, r कति भयो, 0. यहाँ हेर्नुहोस् त, तपाईलाई फ्लोरले कुनै पनि फोर्स एक्जर्ट गरेको छैन, अथवा तपाईलाई वेइङ मेसिनले कुनै पनि फोर्स एक्जर्ट गरेको छैन. सो इज द रिडिङ, सो व्हाट इज द रिडिङ इन द वेइङ मेसिन, इट इज 0 न्युटन. ओके, सो यो कन्डिसनलाई हामी के भन्छौँ, वेटलेसनेस कन्डिसन. यु फिल द्याट यु हेभ नो वेट, इट फिल्स द्याट यु हेभ नो, इट अपियर्स द्याट यु हेभ नो वेट. तपाईलाई त्यो लिफ्टभित्र तपाईँको वेट भए जस्तो फिल हुँदैन. जस्तो स्पेस स्टेसनै हेर्नुभयो भने त्यहाँभित्रका जुन एस्ट्रोनटहरू छन् उनीहरूको वेट उनीहरूलाई फिल हुँदैन. सो दे आर फ्रिली फलिङ एभ्री टाइम है. अर्थतिर उनीहरू फ्रिली फल गरिरहेको हुन्छन् जतिखेर, तर अर्थको ग्राभिटेसनल पुलले गर्दाखेरि चाहिँ एक खालको सेन्ट्रिपिटल फोर्स दिएको हुन्छ त्यो स्पेस स्टेसनलाई, र जसको कारणले गर्दाखेरि अब्रप्टली अर्थमा फल नभए पनि दे आर कन्टिन्युसली फलिङ फ्रिली टुवर्ड्स द अर्थ. सो फ्री फलको केसमा वेटलेसनेस कन्डिसन हुन्छ. म यसको बारेमा अझै डिटेल ग्राभिटेसनमा भन्नेछु, अहिलेलाई यति बुझौँ. सो अर्को हेरौँ केस, when the lift is accelerating downward, तर with acceleration which is greater than the acceleration due to gravity. Okay, lift is accelerating downward with A greater than G. यो केसमा हेरौँ हामीहरू. अब डाउनवर्ड आइरहेछ भने इक्वेसन अफ मोसनमा कुनै पनि चेन्जै हुँदैन, अघि जे थियो त्यही लेखौँ. F equals to mg minus r लेखौँ. यहाँ F equals to ma भयो, mg minus r, r equals to कति भयो, mg minus ma. अब यहाँ हामीले विचार पुऱ्याउने कुरा हुन्छ, यो mg र ma मा कुन ठुलो छ, ma ठुलो छ अभियसली. किन, a चाहिँ के छ हाम्रो, ग्रेटर देन g छ. इन दिस केस, यो केसमा हाम्रो एक्सेलरेसन चाहिँ लिफ्टको एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा के छ, बढी छ. सो r के हुने भयो, नेगेटिभ हुने भयो, r इज लेस देन 0. सो r इज लेस देन 0 भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि, नाउ द रियाक्सन इज नेगेटिभ, नर्मल रियाक्सन इज नेगेटिभ अन द पर्सन. सो यो केसमा पर्सन अब सिलिङमा गएर स्टिक हुन्छ, ठोकिन्छ. यस्तो भएछ भने तपाईँले सायद यस्तो साइन्स फिक्सन मुभीमा पनि हेर्नुभएको होला है. यो त रियलमा त हामीले यो प्रब्लम गरेको छैन, इट इज हाइपोथेटिकल प्रब्लम, यो थट एक्सपेरिमेन्ट हो. तर तपाईँले साइन्स फिक्सनहरूमा हेर्न सक्नुहुन्छ कस्तो हुन्छ त, पर्सन स्टिक्स अन द फ्लोर, सरी अन द सिलिङ, इज इन प्यानिक सिचुएसन. यो केसेसहरू हामीले याद राख्नुपर्ने हुन्छ र इट इज भेरी इम्पोर्टेन्ट. अब हामी यहीसँग सम्बन्धित एउटा न्युमेरिकल गरौँ. A lift moves up and down with an acceleration of 2 meters per second square. In each case, calculate the reaction of floor on a man of mass 50 kg standing in the lift. Okay, reaction of floor भने पनि अथवा वेइङ मेसिनले कति देखाउँछ, अपरेन्ट वेट भन्नु पनि एउटै कुरो हो, अघि मैले भनिसकेको छु. सो पहिलो केस गरौँ, जतिखेर लिफ्ट अप गइरहेछ, माथि गइरहेछ विथ सम एक्सेलरेसन. ओके, सो म फेरि दोहोऱ्याउँदिनँ, अहिलेको केसबाट तपाईँहरू हेर्नु होला. त्यतिखेर अपवर्ड मोसनको बेलामा लिफ्ट एक्सेलरेट गरिरहेको बेलामा अपवर्डतिर कति थियो अपरेन्ट वेट, त्यो हेर्नु होला. सो कति हुन्छ त्यो, mg प्लस ma हुन्छ. अपरेन्ट वेट चाहिँ बढी हुन्छ रियल वेट भन्दा. ओके, एक्चुअल वेट भन्दा. एक्चुअल वेट भनेको mg हो. सो अन्डरस्ट्यान्ड दिस. सो 50 kg इन्टु एक्सेलरेसन टु ग्राभिटी, मैले प्रायः जस्तो क्वेसनमा 10 नै लिइरहेको छु किनभने सजिलो हुन्छ क्यालकुलेसन गर्नलाई. तर तपाईँलाई क्वेसनमा जस्तो भनेको छ त्यही लेख्नु होला. 9.8 दिएको छ भने 9.8, 10 दिएको छ भने 10 क्वेसनले तपाईँलाई दिएको हुन्छ है त. प्लस m भनेको 50 छँदैछ, a भनेको 2. सो 50 10 500 प्लस 100 इक्वल्स टु 600 न्युटन. सो तपाईँको रियाक्सन कति आयो, 600 न्युटन. तपाईँलाई फ्लोरले कति फोर्स लगाएको हुँदो रहेछ, 600 न्युटन. तपाईँको वेट कति छ, 500 न्युटन, तर फोर्स कति लगायो, 600 न्युटन. द्याट इज 100 न्युटन मोर देन योर एक्चुअल वेट. सो लेट्स मुभ टु द नेक्स्ट केस. अब डाउनको केसमा के हुन्छ, डाउनको केसमा के गर्दिनँ म, जस्ट यहाँ माइनस लेख्छु, यहाँ माइनस लेख्छु,
सो यहाँ पनि माइनस दिनुहोस् त, सजिलै भइहाल्यो मेरो काम। डाउनवर्डको केसमा कति आयो 400 न्युटन। सो हामीले दुईटै केसको लागि चाहिँ रियाक्सन हेरौँ र यो क्वेसन एनईबीमा सोधिएको पनि छ। इट इज भेरी इजी इफ यु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ अपरेन्ट वेट। सो यति भन्दै आजको भिडियोलाई मैले यहीँ रोकेँ। हेभ अ गुड टाइम एन्ड किप लभिङ फिजिक्स। थ्याङ्क यू।